सहभागी सबैलाई धन्यवाद छ। हामीले प्रत्येक बिहिबार यो काम गर्छौँ, बिहिबार हाम्रो लागि सफा भार हो। कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा पनि हाम्रो प्लास्टिक पिसा र कपडा, प्लास्टिक पिसा र कपडा गर्ने प्लास्टिक उठाउने काम हामीले गर्छौँ र आज 16 हप्ता भयो, त्यो पनि अब बिस्तारै 50 हप्ता पुग्छ, विशेष कार्यक्रम पुग्छ 100 हप्ता पुग्छ होला यो। र सबैलाई सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जति तपाईँहरू सहभागी बनेर आउनुभएको है, त्यसपछि कस्तो बोल्नु। अब हामीले जलरहेको अभियानहरूमध्येको एउटा महत्त्वपूर्ण अभियान यो हो, 0 पोइन्टदेखि यहाँसम्म हामीले थुप्रै कुरा लगभग गाडी नै प्लास्टिकको बोतल, प्लास्टिक जान्ने फोहोर, सिसा र कपडा हामीले चाहिँ नि सरसफाइ गर्दै आयौँ। यो हाम्रो बानीको कुरा हो, हामी कस्तो छ त हाम्रो आदत होइन भन्ने कुरामा भर पर्छ। मैले बारम्बार अनुरोध गर्ने आइरहेकै हो, अब यो धरान हुँदै यात्रा गर्नुहुने यात्रुहरूले पनि गाडीमा पनि हामीले डस्टबिन राख्नु भनेर चाहिँ भनेका छौँ, त्यसको अनुगमन पनि हामीले गर्नुपर्ने हुन्छ। फोहोर जहाँ पाए त्यही फालिदिने, त्यसले गर्दाखेरि अब गाडी उडेर गइहाल्छ, यात्रु पनि त्यहाँबाट गइहाल्छ, तर हामीलाई चाहिँ बस्ने मान्छेलाई नै फोहोर भइरहन्छ। त्यसको कारण चाहिँ त्यसो नगरौँ भन्न चाहन्छु, यात्रुहरूलाई पनि मिडिया पनि हुनुहुन्छ, मिडिया मार्फत हेर्नुहुने सबैजना, त्यो धरानलाई मात्रै सफा राख्नुपर्छ भने पनि होइन, हामीले नेपाललाई चाहिँ सफा राखेर देखाउँ न सबै नेपालीले होइन भन्ने हो। आफ्नो ठाउँ कहाँ हो त्यहाँबाट हामीले सुरु गरौँ, नगर हाम्रो धरान पर्छ त्यसले गर्दा धरानमा हामी गइरहेछौँ, अन्यत्र पनि यस्तो खालको अभियान होस्। तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक सफा भएको जस्तो देखिन्छ, तर यो हाइवे एरियामा चाहिँ अब यहाँदेखि माथिर भेटघाट गयो भने अब 3-4 गाडी फोहोर निस्किन्छ त्यहाँ, कुनै एक श्रमबाट चाहिँ त्यो गरौँ कि भन्दैछु म, यहाँसम्म आउने होइन अथवा ऊ तलैबाट आउने अनि वाक होइन पनि गर्दै टिप्दै पनि जाने अनि बोरामा भेला बनाइराख्ने अनि भरे हाम्रो फोहोर मैलाको गाडीले अब कतिचोटिमा होसाइसक्छ, त्यो पनि गर्नुपर्छ होला। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले थुप्रै कुराको लागि सहयोग गरिराख्नु भएको, यो मलाई गर्नुभएको होइन, फेरि कतिले चाहिँ त्यस्तो पनि सम्झिनुहुन्छ होला है, मेरो लागि होइन, मलाई सहयोग गरेको हो नि, यो धरानलाई सहयोग गरेको, देशलाई सहयोग गरेको, र एउटा संस्कृतिको विकास हो यो है। यो फोहोर मैला राख्नु हुँदैन, प्लास्टिक यो यता त्यताको फोहोरहरू चाहिँ अब जथाभावी फाल्नु हुँदैन भन्ने यो हाम्रो आनी बानीको कुरा हो, यो एजुकेसन हो, यो हामीले विद्यालयमा पनि यो खालको चाहिँ एजुकेसन हामीले चाहिँ पढाउनुपर्छ भनेर जोड गरिरहेको छौँ, किनभने सबैभन्दा ठुलो उद्योग भनेकै चेतनाको उद्योग, चेतनाको उत्पादन क्षेत्र भनेकै स्कुलहरू हो, त्यसले गर्दा नानीहरूलाई पनि यो कुरा चाहिँ हामीले सिकाउनु पर्छ। तपाईँ हाम्रो पनि नानीहरू छ होइन, कोहीको हाम्रो छोरा होला, कसैको नाति होला होइन, आफ्नो उमेर अनुसारको छ, केटाकेटी जे जस्तो घरमा पनि छ, ती केटाकेटीहरूलाई पनि हामीले सिकाउनु पऱ्यो। त्यसले गर्दाखेरि यो फोहोर मैला व्यवस्थापनको लागि हामी सबैजना जुट्नुपर्छ, यो नगरले चालिरहेको एउटा महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा विशेष अभियान। भानुचोक पनि यहाँले सफा गरिराख्नु भएको छ, त्यहाँ मैले देखिरहेको छु, भानुचोक राति राति होइन त्यो गाडीहरूको चाहिँ नि कहीँ कतै लगिसकेपछि त्यहाँनिर सफा गरिराख्नु भएको छ, र थुप्रै हप्ता पार गरिसक्यो, 50 हप्ता नाघिसक्यो, त्यो 100 हप्ता पुग्छ होला, त्यस पनि विशेष एउटा कार्यक्रम हामी आयोजना गर्छौँ, र सबैजनालाई नगरलाई सफा राख्नको लागि सहयोग गर्नु होला पनि भन्न चाहन्छु। हामी सफा त गर्न सक्दैनौँ, राख्न सक्दैनौँ भने अरू विकास गर्छौँ भनेर ठुलो गफ गरेर कुनै अर्थ छैन होइन, आफ्नो घर वरिपरि चाहिँ नै फोहोरलाई त अलिकति व्यवस्थित गर्न सक्दैनौँ भने अरू थोक व्यवस्थित गर्न सक्छौँ भनेर भन्न सक्छु। मैले यहाँ के देखेँ भन्दाखेरि अरूको जग्गा देख्ने बित्तिकै, खाली जग्गा देख्ने बित्तिकै फोहोर फालिदिइहाल्ने रहेछ चल होइन, त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि तार घेरा गर्ने हो कि है,
त्यहाँ सिसिटिभी क्यामेरा राखेर पक्रेर कारवाही गरेर मुद्दा र मामिलामा गइरहनु पनि आवश्यक परेको त जान्छन् पनि होला, तर त्यो बुद्धिमानी होइन। हामी आफैले बुझौँ न, मेरो जग्गा होइन यो, खाली जग्गा फाल्यौँ भनेर मेरो भोर मैले फाल्ने भने होइन, म कस्तो अङ्क नागरिक बन्छु, नागरिक बन्छु बन्दिनँ त भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि अब अघि भन्दै थियो त्यहाँ अब यहाँ सबैले फाल्दो रहेछ, यहाँ तपाईँ भन्दै थियो सिसिटिभी क्यामेरा राखेर पक्रेर हाम्रो कारवाही गर्नुपर्छ भन्ने, त्यो त सेकेन्ड लेभलको कुरा हो। पहिलो लेभल फर्स्ट लेभलमा चाहिँ हामीले आफैले बुझ्दै गरौँ होइन, अरूको जग्गासम्म त्यहाँ फोहोर मैला नफालौँ। बरु फोहोर मैला व्यवस्थापन गर्नका लागि अब बोरामा राख्दाखेरि गाडी आएन भने मलाई भन्नु होइन। विकासले काहीँ पनि कसैलाई पुगेको हुँदैन, विकास भनेको त्यस्तो हो। हामी अमेरिकाको कुरा गर्छौँ, अमेरिकामा विकास पुगेको छ है, स्विजरल्यान्डको कुरा गर्छौँ, त्यहाँ पुगेको है। विकास भनेको कहीँ पनि पुगेको हुँदैन है, सधैँभरि तपाईँको चाहिँ नि परिवर्तन नहुने कुरा भएको कारणले त्यही विकास भनेकै त्यही हो। विकास भनेको क्रमिक रूपमा सकारात्मक परिवर्तन हुँदै जाने प्रक्रिया त विकास हो। त्यसले गर्दाखेरि अब गाडी आएन भनेको बेला आएन, मैले बोरा बोकेको बेला आउनु पर्थ्यो, म 8 बजी त्यहाँ बोरा बोकेर उभिएँ, गाडी चाहिँ भरे 10 बजी आयो, यस्तो खालको गुनासो गर्नु हुँदैन होइन। कहीँ कतै गाडी आउँदैन मलाई भन्ने हो है, म तपाईँहरूको ओभरअल होइन सेवा पनि हो, र मैले त्यो सबै कुरा सञ्चालन गरेर आउँ, मैले त्यहीको निर्देशन होइन कर्मचारीले मान्दिनँ भन्नु पाउँदैन। त्यसले गर्दाखेरि त्यस्तो गुनासोहरू सँगै तपाईँहरू म कहाँ आउँथ्यो, चाहे त्यो खानेपानीको होस्, चाहे त्यो फोर्मुला व्यवस्थापनको होस्, चाहे त्यो जुनसुकै योजना शाखाको कुराहरू हुन् या जे केको कुरा हो, त्यो त्यो कुरा लिएर म कहाँ तपाईँ आउन सक्नुहुन्छ र गुनासो पालेर हिजो मजदुर दिवस थियो, विश्व मजदुर दिवस, श्रमिक दिवस, त्यो उपलक्ष्यमा हामीले चाहिँ नि उता फायर रेल बनाउनु भयो। अब धेरैलाई गाह्रो भयो, हाम्रो त्यो कोका खोलाको पानीको नाला जोगाउने श्रमदान भनेको सबभन्दा डिफिकल्ट श्रमदान हो, किनभने जङ्गलको एउटा किनारामा त सिकिसकेको थियो, हामी अर्को किनारामा गानी सिक्छौँ निस्किन्छौँ, अब हिँड्ने त्यहाँनिर सजिलो यस्तो छैन होइन, पाखामा झुन्डिँदै के अरे तपाईँ घिस्रिँदै जानुपर्छ, पानी हुँदैन है, खानाको टुङ्गो हुँदैन, त्यसले गर्दाखेरि त्यो सबभन्दा गाह्रो श्रमदान हो, अहिलेसम्म देखिएकै सबैभन्दा गाह्रो श्रमदान थियो। त्यो मैले त्यो पाइप लगेर जाँदाखेरि धेरै मान्छे पनि थियो होइन, यसो उयो गरियो, र अहिलेको श्रमदान चाहिँ त्यस्तो खालको छ। अब हामीले फायर लेन बनाएको छौँ, हावा चलिहाल्छ होइन, हावा चलेपछि फेरि तपाईँको चाहिँ नि उताउता बुढाको पत्तर यता आउँदो रहेछ। अस्ति हामी अस्तिको दिनमा चाहिँ 11 पाइप छ, एक ठाउँमा एउटा, अर्को ठाउँमा 13 पाइप हाम्रो चाहिँ ड्यामेज भयो। यो हाम्रो पानीको मुहान, पानीको धारा, यसलाई हामीले हिजो राता दिनभरि गएर रातभरि गएर बनायौँ, अहिले चाहिँ त्यो सञ्चालनमा आइरहेको होला, गएको छैन सोचलाई बोल्नलाई, अहिले अब जाने बित्तिकै भइरहेको छ। त्यसको लागि चाहिँ श्रम के अरे गर्न आउनुहुने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। हामीले थुप्रै काम गरिराखेका छौँ, हाम्रा पम्पहरू घरिघरि बिग्रिरहन्छ, त्यो चलाइरहन्छौँ, पानीको सर्टेज अब अलिकति देखा परेको छ, ट्र्याक्टरबाट हामीले चाहिँ प्रहार पनि वितरण गरिरहेका छौँ निशुल्क होइन। कतिले चाहिँ अब त्यसैलाई फेरि भिडियो बनाएर युट्युब भन्ने धन्यवाद होइन, कोसिस गरिरहेका छौँ, प्रदेश सरकारको सहयोग र हाम्रो पनि सहभागिता त्यहाँनिर हरेक किसिमको सहभागिता हुन्छ, त्यही अनुसार चाहिँ हामीले त्यहाँको तल डिप बोरिङ पनि थप्दैछ। म जितेर गएदेखि नै मैले भने हो, अब अहिलेसम्म तपाईँको चाहिँ लाग्यो के गर्नु होइन, पहिलो उसमा हुन्छ हुन्छ भन्नुभयो, पछिल्लो उसमा त राख्नुभयो, 4 त सरकारै चेन्ज भयो कि 5 भयो है, अझै फेरि हुनेवाला छ। त्यसले गर्दाखेरि सरकार चेन्ज भइरहँदाखेरि त्यसले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख होइन, प्रत्यक्ष कार्यकारीको चुनाव भइरहे हुन्थ्यो भन्ने माग पनि छ हाम्रो चाहिँ मङ्गलबार चाहिँ जनमत बारबन्दर गरेको छ। कोहीले ठेका लाग्नुपर्ने अब लाग्यो है, अनि संशोधन विधेयक तपाईँको चाहिँ प्रदेश स्थापन विधेयक के लिएर है, त्यो सबै कुराहरू चाहिँ हिजो लिएर अहिले भर्खर ठेका लागेको छ र काम चाहिँ त्यहाँ भइरहेको छ। 17 पानी ल्याउनको लागि पनि हामीले जग्गाहरू किन्ने कामहरू होइन प्रोसेसमा छ, अब अन्तिम बन्दै गरेको छ। अब नेपाल त्यही हो, नेपालमा धेरै कानुन छ होइन, कानुनै कानुन कम त छैन, कानुन
त्यो कानुन पनि हो, त्यो त्यसको रीतिविधि फरक के अरे पुरा गरिरहेको छ जुनि गइहाल्छ। अनि त्यो रीतिसीति चाहिएन भने फेरि मुद्दा आइहाल्छ। यस्तो छ, काम गर्न तपाईँको छैन त्यो खालको छ, त्यसले गर्दा यस्तो अनावश्यक कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज पनि उठिरहेको छ। हुन्छ, हामी गर्छौँ त्यो। यहाँहरूको साथ चाहिँ सधैँभरि रहिरहेको छ, रहिरहोस् भन्न चाहन्छु। र आजको यो हाम्रो सफावा है, जसरी हाम्रो शरीर सफा हुनुपर्छ त्यसरी नै हाम्रो छैन होइन घर वरिपरि हाम्रो चोक पनि सफा हुनुपर्छ, खाने पानी चाहिन्छ त्यो मलाई थाहा छ। र त्यति मात्रै भएर हुँदैन, सबैभन्दा सफा हुनुपर्ने चाहिँ हाम्रो मन हो होइन। मनमा कालो लिएर हिँडेको मान्छे जति नै सफा सुन्दर सिङ्गारको काम गरे पनि त्यो मान्छे सुन्दर भन्न सक्दैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मनमा पाप, मनमा स्वार्थ, मनमा क्रोध है, मनमा तपाईँको छैन नमिलो के अरे नराम्रो विकार सोच विचारहरू लिएर चाहिँ हामी बाँच्नु हुँदैनौँ। त्यो भन्न चाहन्छु, एक अर्कालाई सहयोग गर्नु है। म त एउटा माध्यम मात्रै हो, नगर प्रमुख माध्यम मात्रै हो, मन्त्रीहरू भन्छौँ प्रधान त्यो माध्यम मात्रै हो। देश बनाउने नबनाउने है, कहिले बनाउने, कतिखेर उठ्ने, देश उठ्छ कि उठ्दैन भन्ने सबै पब्लिक हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ तपाईँहरू जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु सबैलाई। मिडियाका साथीहरूलाई पनि धन्यवाद छ, प्रहरीहरूलाई धन्यवाद छ, कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र स्थानीयहरू पनि यहाँनिर हामीलाई साथ सहयोग गर्दै आउनु भएको छ, एकदम पानीहरू पनि ल्याइदिनु भएको छ, सरहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैजना सधैँभरि सकारात्मक दिशातर्फ, उज्यालोको दिशातर्फ उन्मुख हौँ है। एकले अर्कालाई सहयोग गरौँ, एकले अर्का खुट्टा तान्ने विरोध गर्ने यो त्योमा हाम्रो जुन बितेको रहेछ त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मजाले काम गर्ने हो, ठुल्ठुला कामहरू हामी गरिरहेका छौँ दलालमा। र यिनै कुराहरू राख्दै आजको यहाँ कार्यक्रम यही हाम्रो चाहिँ नै समाप्त भएको जानकारी गराउँदछु। अब हामी देखिहाल्छ, टिपेर उता कता गर्नुपर्ने गरे, त्यो चाहिँ हेबिट रहेछ, चल अबाउट आवर हेबिट है। हामी कस्तो मान्छे हो त, हाम्रो आनी बानी के छ भन्ने कुरा नै हामी खुवाउँ भन्ने कुराको परिचय दिन्छ। धेर गफ नगरौँ, दुई साइडमा जे जति हामी छौँ सर टिप्दै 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 माथिसम्म जाउँ है। ल धन्यवाद छ सबैलाई, हाम्रो महासाकल नगर प्रहरी सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आफूबाट उत्पादित या कुनै इम्प्रोभाइज तरिकाले उत्पादित फोहोरहरूलाई जस्तो डस्टबिनमा राखिने भयो भने दैनिक चाहिँ गाडी आउँछ नगरपालिकाको, गाडीमा सल्लाहसँगले हाल्यो, सरसफाइ हुन्छ, आफ्नो घर पनि राम्रो भयो, समाज पनि राम्रो भयो, आफ्नो चेतनाको स्तर पनि वृद्धि भयो, अनुशासन पनि देख्छु, सबैले राम्रो पनि भन्छन्, त्यो गर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। र सबैलाई मेरो सुझाव पनि त्यही छ, नगरवासी जीवनमा अगाडि डस्टबिन राखेर चाहिँ फोहोरको चाहिँ व्यवस्था पनि गरिदिनु होला, त्यस पछाडि गाडी आउँदाखेरि मात्रै निकालिदिनु होला, बाटोमा बस्ती सामानहरू नराखिदिनु होला, ननिकालिदिनु होला भन्ने मेरो चाहिँ कस्तो हुन्छ नि। भानुचोक छ नि त्यो जुन तल्लो भेल, हजुर, जहाँ चाहिँ प्यासेन्जरहरू तान्ने अथवा काउन्टरहरू राखेको नि, हजुर, त्यो ठाउँमा यति धेरै यो गुड्काहरू अनि त्यहाँबाट त्यो सिगरेटको छुट्टाहरू होइन, कम्ती जुन डस्टबिन राखेको हुन्छ त्यो डस्टबिनमा नराखेर यस्तो अलिक त्यो सिगरेटको छुट्टै छुट्टा छुट्टै छुट्टा त्यति धेरै पाइन्छ। अब प्रत्येक अब बेलुका त गर्छन् साथीहरू, त्यो ठाउँमा किन अझै चेतना नघुसेको हो त्यो ठाउँको साथीहरू जस्तो लाग्छ के छ तपाईँहरू? अब धरानको हकमा चाहिँ भानुसोक भनेको तपाईँको भानुसोक मुटु पनि हो, यो पाहाड र मधेसको दोष, त्यस पछाडि त्यो एउटा ट्रान्जिट पोइन्ट पनि भयो होइन, पाहाडतिरबाट जाने पाहाड जाने गाडी, मधेस जाने गाडी, त्यस पछाडि धरानकै सबभन्दा मुटु भएको हुनाले त्यहाँ चाहिँ स्थानीय मान्छेको भन्दा पनि बाहिर पर्यटकै आउजाउ गर्ने मान्छेको यात्रुहरूकै यात्रुहरूले गरेको फोहोर नै बढी हुन्छ। अब त्यो चाहिँ यसरी भनेर उ गरेर हुने, त्यो चाहिँ अघि मैले भने नि त्यो चाहिँ आत्मअनुशासनमा मान्छे बस्नु पऱ्यो क्या, मैले गरेको फोहोरले अरूलाई असर गर्नु हुँदैन भन्ने चाहिँ कन्सेप्ट नराखेसम्म चाहिँ त्यो चाहिँ भइ नै रहेछ। किनभने त्यो चाहिँ दिनमा 50,000 मान्छेको फ्लो हुने ठाउँ हो, 50,000 मान्छेमा 500,000 मान्छेले मात्रै त्यहाँनिर उ गरिदियो भने 45,000 मान्छेले चाहिँ उसमा बस्यो, अनुशासनमा बस्यो, फोहोर गरेन, 500,000 मात्रै गरिदियो भने पनि त्यो फोहोरै देखिहाल्छ क्या।